राप्ती गाउँपालिका वडा नम्बर 2 को कार्यालय लुम्बिनी प्रदेश दाङ जिल्लाको राप्ती गाउँपालिकामा पर्दछ। यो वडाको पूर्व सीमामा कटेस नाला, पश्चिम सीमामा राप्ती गाउँपालिका वडा नम्बर 3 मसुरिया, उत्तर सीमामा राप्ती गाउँपालिका वडा नम्बर 2 र सरुमा रानी गाउँपालिका र दक्षिण सीमामा राप्ती गाउँपालिका वडा नम्बर 1, 3, खुरुरिया र राप्ती नदी पर्दछ। यो वडाको जनसङ्ख्या 7153 र मतदाता सङ्ख्या 3977 रहेको छ। यो वडाको क्षेत्रफल 23.78 वर्ग किलोमिटर रहेको छ। यो वडामा प्राविधिक शाखा, कृषि शाखा, प्रशासन शाखा, दर्ता चलानी, नागरिक सहायता तथा सोधपुछ शाखाले आफ्नो जिम्मेवारी अनुसार कार्य सम्पादन गरिरहेका छन्। यो वडामा 4 जना कर्मचारी तथा 5 जना जनप्रतिनिधि रहेका छन्। चौधरी, ब्राह्मण, मगर, गुरुङ, दलित, क्षेत्री, कुमाल, तामाङ, गुप्ता, यादव जातिका बासिन्दा यो वडामा बसोबास गर्दछन्। यो वडामा हिन्दू, इसाई, बौद्धिस्ट, मुस्लिम धर्मावलम्बीको बसोबास रहेको छ। यो वडाका जनताको मुख्य पेशा कृषि रहेको छ। यो वडाका वडा अध्यक्ष पहलवान चौधरी, सदस्यहरू मनबहादुर पुन मगर, टेकबहादुर रावत, पीमा गाहा मगर, तुलसा विक रहनु भएको छ। यो वडाका वडा सचिव सीता भण्डारी रहनु भएको छ। यो वडामा कुल 13 वटा टोल विकास संस्था रहेका छन्। यो वडाको आर्थिक वर्ष 2079-80 को स्वीकृत बजेट 74,66,200 रहेको छ। यो वडाले गत आर्थिक वर्ष 2078-79 मा 13,64,754 रुपैयाँ राजस्व सङ्कलन गरेको थियो। यस आर्थिक वर्ष 2079-80 को भदौ महिनासम्म यो वडाले 4,27,262 रुपैयाँ राजस्व सङ्कलन गरेको छ। राप्ती गाउँपालिका वडा नम्बर 2 को धार्मिक तथा पर्यटकीय क्षेत्रहरू हर्से डाँडा, अम्बिकेश्वरी मन्दिर, शिव मन्दिर, कालिका सामुदायिक वन, करमदी सामुदायिक वन रहेको छ। अब लागौं राप्ती गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष पहलवान चौधरीसँग गरिएको कुराकानीतर्फ। सरलाई स्वागत छ। सर नमस्कार, धन्यवाद। वर्तमान अवस्थामा वडा कार्यालय तपाईहरू केमा व्यस्त हुनुहुन्छ? अब अहिले त हामी त्यही अब योभन्दा अगाडि त त्यही बजेटकै कुराहरू थियो होइन। अब बजेट पास भइसकेपछि अब वडामा अब म त एउटा राप्ती गाउँपालिकाको प्रवक्ताको नाताले पनि अब राप्ती गाउँपालिकामा पनि अब प्रत्येक मिटिङहरूमा पनि सहभागी हुने होइन। अनि त्यसले गर्दाखेरि पनि अब म अलिकति व्यस्त नै छु र हाम्रो यस वडामा पनि अब जनसङ्ख्याको हिसाबले गर्दाखेरि पनि लगभग सेवा गराई एकदमै बढी नै आउनुहुन्छ। त्यसले गर्दाखेरि अब लगभग भिडभाडै हुन्छ। अब हाम्रा अब अहिले चाहिँ टोल विकास संस्थाहरू चाहिँ अब पुनर्गठन गर्नुपर्ने अवस्थाहरू पनि छन्। त्यतातिर पनि अब व्यस्त छौँ। अब हामी अब अहिले निस्सा पनि अब तत्कालै वितरण गर्ने भनिरहेछ होइन। त्यसको लागि पनि अब हामी लागिरहेछौँ। तपाईँ प्रवक्ता पनि हुनुहुन्छ। हजुर। गाउँपालिकामा अलि विवादहरू पनि केही देखिएका छन् विभिन्न विषयलाई लिएर। हजुर। तपाईँको ध्यान आकर्षण कति भएको छ? जुन जुन समस्या आएका छन् समाधान कसरी गरिनु पर्ला जस्तो लाग्छ हजुरलाई? अब यस्तो हुन्छ सर, अब समस्याहरू त अब स्वाभाविक रूपले काम गर्दाखेरि त्यो आउनुपर्ने समस्याहरू तिन स्वाभाविक रूपमा आउँछन् सर। अब जसले कामै गर्दैन त्यसको त कुनै पनि समस्या आउँदैन होइन। जसले काम गर्छ त्यसलाई चाहिँ अब हिँड्ने बटुवालाई त ठेस त लागिहाल्छ नि सर होइन। ठेस अब लागेन भने त त्यो बाटोमा हिँडेको पनि अर्थ रहँदैन होइन, ठेस लाग्छ। र चाहिँ अब समस्याहरू आउँछन् सर। यिनी समस्याहरूलाई त अब हामी सम्पूर्ण अब जनप्रतिनिधिहरू छौँ होइन। हामीले नै अब आएका समस्याहरूलाई सुल्झिन्छ सर। गएको आर्थिक वर्ष 2078-79 मा भएका उपलब्धिमूलक कामहरू, प्रगतिहरू कहाँ कहाँ भए, यो वडाले के गर्न सक्यो? तपाईँहरू त धेरै थाहा त छैन होला, जगतदी हुनुहुन्थ्यो। त्यही पनि जे जति राम्रा कामहरू भए छोटकरीमा भनिदिनुहोस् न। अब मलाई अब यो अब गएको आर्थिक वर्षमा
अब धेरै कामहरू भएका छन् हैन। अब हामी त धेरै पछि नै आयौँ। अब जेठको 6 गते हामीले शपथ ग्रहण गरेका हौँ र चाहिँ अब हामी धेरै पछि आइसकेपछि लगभग अघिल्लो आर्थिक वर्षको सम्पूर्ण कामहरू सकिसकेको अवस्थाहरू थियो। अब बाँकी चाहिँ 3-4वटा लगभग 4वटा जति कामहरू चाहिँ नभएर त्यत्तिकै रहिरहेको अवस्था थियो हामी यहाँ पद ग्रहण गरिसकेपछि। त्यसपछि चाहिँ हामीले त्यो कामहरू जुन बाँकी रहेको कामहरूलाई चाहिँ हामीले यथाशीघ्र चाहिँ काम फेरि पनि अब हामीले आफ्नै पहलमा त्यो कामलाई सुचारू गरेर हामीले बजेट फ्रिज हुनबाट चाहिँ हामीले रोक्यौँ। त्यो काम चाहिँ सम्पन्न गर्यौँ। जसरी भए पनि हामीले काम सम्पन्न गर्नुपर्छ, यो बजेट फ्रिज हुन चाहिँ दिन हुन्न भन्ने हिसाबले हामी यस वडा समिति एकदमै लागि परेर चाहिँ हामीले त्यो योजनाहरू सम्पन्न गऱ्यौँ। अब त्यति धेरै अब अघिल्लो आर्थिक वर्षको त्यति धेरै जानकारी त मलाई छैन। हामी अब पछि नै आइसकेपछि अब त्यही पनि अब यस वडाका अब म पनि एउटा वडाको नागरिक भएको कारणले गर्दाखेरि अब काम चाहिँ अब राम्रै भएको छ। अब जगतजीको पालामा पनि अब उहाँले राम्रै काम गर्नु भएको छ। सारांशमा यो आर्थिक वर्षमा कति बजेट गाउँपालिकाले यस वडालाई दियो, त्यो पर्याप्त हो कि होइन? यो बजेटले विशेष प्राथमिकता कुन क्षेत्रलाई दिने, कुन भेग कुन वर्गलाई समेट्ने भन्ने सोच गरिरहेको छ त? हजुर, अब हाम्रो यस वडामा चाहिँ गाउँपालिकाबाट प्राप्त बजेट अहिलेको यो आर्थिक वर्षको सिलिङ चाहिँ कुल 74,66,200 रुपियाँ हो। अब यसबाट हामीले यस 2 नम्बर वडाका सम्पूर्ण नागरिकहरूलाई सेवा प्रदान गर्नको लागि हामीले विशेष गरी जुन क्षेत्र विकासबाट अलिकति विमुख छ हैन, जहाँ चाहिँ हामीले लगानी गर्दाखेरि यस राज्यले वडा सरकारले चाहिँ जुन ठाउँमा चाहिँ बजेट विनियोजन गरिसकेपछि त्यहाँबाट जनतालाई कतिको फाइदा हुन्छ त हैन, जनतालाई फाइदा हुने हिसाबले चाहिँ हामीले बजेट विनियोजनहरू गरेका छौँ। र विशेष गरी हामीले कृषि क्षेत्रमा हामीले बजेटहरू बढी फोकस गरेर बजेट विनियोजन गरेका छौँ। र चाहिँ शिक्षा र स्वास्थ्यमा त अब राप्ती गाउँपालिकाकै हकमा चाहिँ बजेट विनियोजन ठुलो बजेट चाहिँ त्यतातिर विनियोजन भइसकेपछि अब हामीले यस वडाबाट बढी जसो चाहिँ कृषि क्षेत्रमा फोकस गरेर बजेट विनियोजन भएको छ। अब अन्य चाहिँ बाटाघाटा हैन, विभिन्न निर्माणका विकास निर्माणका कामहरू, पूर्वाधार निर्माणका कामहरू र चाहिँ अब पर्यटनमा हैन, त्यो त छँदैछ। तर विशेष गरी चाहिँ हामीले कृषितिर बढी चाहिँ ध्यान दिएका छौँ। अहिले समस्याहरू धेरै छन् होला वडाका, काम गर्ने क्रममा पनि धेरै अप्ठ्यारो भइरहेछ होला तपाईहरूलाई। समस्याहरू कस्ता कस्ता आइपरेका छन् काम गर्ने क्रममा र कसरी सुझाउनु भएको छ ती कुरालाई? समस्याहरू त आउँछन् सर, स्वाभाविक रूपले मैले अघि नै भनिसकेँ। काम गर्दै जाँदाखेरि काम गर्न त जतिको भन्न सजिलो छ त्यत्तिकै गर्न पनि गाह्रो छ हैन। समस्याहरू आउँछन्। अब हामी जब यस ठाउँमा आइसकेपछि जनताको सबभन्दा नजिकको सरकार वडा सरकार, मैले बुझेको कुरा सबभन्दा नजिकबाट नियालिरहेको वडा सरकारले जनतालाई नियालिरहेको अवस्था मैले देख्छु। र चाहिँ जनताले पनि गाउँपालिकाले के गर्यो, प्रदेशले के गर्यो र सङ्घले के गर्यो भन्नुभन्दा पनि वडाले के गर्यो भन्नेतिर चाहिँ बढी जसो जनताहरू आकर्षित हुँदा रहेछन् हैन। अब धेरै जसो अब नागरिकहरू त वडाले यसो गर्दै हुन्थ्यो उसो गर्दै हुन्थ्यो भन्ने गुनासोहरू चाहिँ थुप्रै वडामा आउने गर्छन् हैन। र विभिन्न चाहिँ वडामा भएका हरेक घटनाहरू, झगडाहरूदेखि लिएर चोरीदेखि लिएर हैन, अब मान्छेका अब घरभित्रका विभिन्न खालका झगडाहरू, सामान्य कुराका जुन विभेदहरू हुन्छन् हैन,
तिनी सामान्य कुराहरू पनि वडामा आएर चाहिँ आफ्नो एउटा पीडा पोख्ने ठाउँ पनि यो वडा हो जस्तो पनि मैले महसुस गरिरहेको छु। अब मेलमिलाप केन्द्र पनि स्थापना गरिनुपर्छ वडामा भन्ने कुरा पनि छ नि, कतिको प्रभावशाली ढङ्गले अगाडि बढेको छ? यो मेलमिलाप केन्द्र हामीले चाहिँ अब एउटा सूचीकृत चाहिँ गरिसकेका छौँ। यो मेलमिलाप केन्द्रलाई हामीले पहिला चाहिँ निगरानी समूह र चाहिँ वडाको मार्फतबाट यहाँका विभिन्न मुद्दाहरू चाहिँ मिलाउने हैन मेलमिलापको माध्यमबाट लाने गरिएको थियो भने अब अहिले चाहिँ हामीले तत्काल मेलमिलाप केन्द्र स्थापना गर्ने र वडामा चाहिँ एउटा मेलमिलाप कक्ष पनि राख्ने र चाहिँ त्यो मेलमिलाप केन्द्र मार्फत चाहिँ यहाँका विभिन्न विवादहरूलाई चाहिँ मेलमिलापद्वारा अगाडि लैजाने भन्ने चाहिँ हामीले सोचेर त्यतातिर मेलमिलापको सूचीकृत भइसकेको छ। अब हामी अब लगत्तै त्यो मेलमिलाप केन्द्रको स्थापना गर्छौँ। सूचीकृत भइसक्नु भएको छ 6 जना चाहिँ सूचीकृत। टोल विकास संस्थाहरू कति सङ्ख्यामा रहेका छन्? टोल विकास संस्थाहरू सर 13 वटा छन्। 13 वटा टोल विकास संस्था पर्याप्त हुन् अथवा थप गर्नुपर्ने अवस्था र टोल विकास संस्थाले तपाईँहरूलाई कस्तो सहयोगहरू गर्नुहुन्छ त? अब मैले बुझेको कुरा चाहिँ टोल विकास संस्था र वडा सरकार एकदमै नङ र मासुको सम्बन्ध हुन जरुरी छ। हामीले वडाबाट हरेक सूचना प्रवाहहरू गर्दाखेरि हामीले टोल विकास संस्था मार्फत हामीले सूचना प्रवाहहरू गरिरहेको अवस्था छ अहिले। त्यसले गर्दाखेरि टोल विकास संस्थाले पनि हाम्रो यस वडालाई एकदमै चाहिँ सघाइरहेको अवस्थाहरू छ। टोल विकास संस्था गठन प्रक्रियाका कुराहरूमा पनि तपाईँहरूले आफ्नो मान्छे आफ्ना निकटका मान्छेहरू हेर्नुहुन्छ। हजुर। मिलोमतोका कुराहरू हरेक कुराहरूलाई जोडेर मान्छेहरूले धेरै गुनासोहरू गर्नुहुन्छ, के भन्नुहुन्छ? त्यस्तो त होइन। त्यस्तो अब आफ्नो मान्छे भन्नाले पनि अब त्यो टोलमा अब कुन मान्छे चाहिँ टोल विकास संस्थाको अध्यक्ष हुँदाखेरि चाहिँ अब स्थानीय सरकारलाई र त्यो टोललाई सहज हुने हिसाबले चाहिँ टोल विकास संस्थाहरू गठन गरिएका छन् र त्यसमाको अब नेतृत्व पनि अब त्यही टोल विकासका जुन टोल भेलाबाट छनौट भएर आउने सर त्यसमा चाहिँ अब हामीले आफ्नो मान्छे हुनपर्छ, त्यहाँ चाहिँ हामीले भनेको मान्छे हुनपर्छ भन्ने हामी यो वडा सरकारबाट कुनै पनि प्रकारको दबाब चाहिँ छैन। धेरै गाउँ टोल सहरहरू रहेका छन् यस वडामा। धेरै नै विकट गाउँ भेग कहाँ छ र त्यो ठाउँको विकासका लागि वडाले तपाईँहरूले के पहल गर्नु भएको छ समृद्ध ठाउँ गराउनको लागि भनिदिनुहोस् न। अब स्वाभाविक रूपले अब राप्ती गाउँपालिकामा सुगम पनि र दुर्गम पनि एउटा वडा भनेको हाम्रो 2 नम्बर वडा हो। मैले सुगम सँगसँगै एकदमै अति दुर्गम पनि यस वडालाई मैले बुझेको छु। अब हाम्रो 2 नम्बरमा एकदमै सरल तरिकाले हेर्ने हो भने तराईका फाँटहरू पनि छन् हैन, बाटाघाटाले छोएका एकदम सरल एकदम सुविधा सम्पन्न ठाउँहरू पनि छ। तर त्यस्तै चाहिँ हाम्रो यस 2 नम्बर वडामा एकदमै विकट ठाउँ पहाडी भेगमा चाहिँ 52 पाटा जहाँ चाहिँ तपाईको बाटोघाटो पुगेको छैन हैन, त्यहाँ चाहिँ बर्खायाममा एम्बुलेन्स जान सक्ने ठाउँहरू छैनन्। त्यस्तै चाहिँ अर्को हाम्रो स्यानीगोस पनि छ, त्यहाँ पनि तपाईको अब योभन्दा अगाडि यो एकजना गर्भवती महिलाहरूलाई ल्याउँदै गर्दाखेरि चाहिँ बाटैमा डेलिभरी भएको अवस्थाहरू हामीले देखिराखेका छौँ। एकदमै विकट ठाउँहरू पनि यस 2 नम्बर वडामा भएको कारणले गर्दाखेरि यस वडालाई हामीले सुगम वडा सँगसँगै चाहिँ जति सुगम छ त्यत्तिकै दुर्गम पनि छ। हामीले यस वडालाई समृद्ध बनाउनको लागि हामी एकदमै प्रयासरत छौँ, हामी चिन्तित छौँ। हामीले 12 मासे बर्खामा पनि एम्बुलेन्ससम्म जान सक्ने गरी त्यो ठाउँको विकासको लागि हामी एकदम चिन्तित छौँ सर। यो वडा भनेको कृषिमा धेरै सम्भावना बोकेको वडा पनि हो
कृषकहरूलाई कृषिमा केही क्रान्ति केही परिवर्तन ल्याउनका लागि के कस्ता कार्यक्रमहरू वडाले गर्न खोजिरहेछ, के गर्न खोज्नु भएको छ भनिदिनुहोस् न। अब हामीले कृषकलाई चाहिँ अगाडि बढाउनको लागि अब विभिन्न खालका व्यावसायिक कृषि तालिमहरू आयोजना गरेका छौँ र कृषकहरूलाई चाहिँ एउटा सचेत गराउनुपर्छ है। अब यो उत्पादनमा पनि जोड दिनुपर्छ है। कमसेकम किसानहरू अब चाहिँ निर्वाहमुखी नभएर चाहिँ व्यावसायिकमुखी चाहिँ किसानहरू हामी हुनुपर्छ भन्ने हिसाबले एउटा अभियान नै सञ्चालन गरेर अब सबै ठाउँमा अब जस्तै हामीले अब अहिले तत्कालै चाहिँ गएको आर्थिक वर्षमा सञ्चालन हुन त सकेन, त्यही पनि अब यही भर्खरै हामी निर्वाचित भइसकेपछि यही गएकै आर्थिक वर्ष भनौँ त्यति बेलामा हाम्रो यो 52 नेपाटामा चाहिँ एउटा लिफ्ट सिँचाइ आयोजना हामीले सञ्चालन गऱ्यौँ। त्यहाँ सम्पन्न पनि भएको छ। यो नामसालिङ र गाउँपालिकाको साझेदारी बजेटबाट र त्यहाँ पनि मैले त्यहाँका जनतालाई अब चाहिँ सिँचाइ पर्याप्त मात्रामा भइसकेपछि हामी चाहिँ व्यावसायिक बन्नुपर्छ हैन, व्यावसायिक बन्नुपर्छ। हामी चाहिँ यहाँ विभिन्न खालका चाहिँ तरकारी खेतीहरू जस्तै अब टमाटर खेती हैन, गोबी, विभिन्न खालका चाहिँ बेमौसमी तरकारी खेतीहरू उत्पादन गरेर नजिकको हाम्रो बजार क्षेत्र भालुवाङमा हाम्रो सम्भावित बजार क्षेत्र भालुवाङमा पनि हामी बिक्री वितरण गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि हामी व्यावसायिक हुन जरुरी छ भन्ने हिसाबले मैले त्यहाँ पनि भनेको छु। र हामी अब यतातिर तराई क्षेत्रमा त झन् अब सिँचाइको लागि एकदमै पर्याप्त मात्रामा पानी भएको ठाउँहरू भएको कारणले गर्दाखेरि किसानहरू चाहिँ एउटा सक्षम हुन जरुरी छ। किसान आफै सक्षम भयो भने र जागरुक भयो भने किसान साँच्चीकै व्यावसायिक बन्न सक्छ भन्ने हिसाबले अब हामी यस वडाबाट व्यावसायिक तालिमहरू र चाहिँ अब उत्पादनमा आधारित केही अनुदानहरू पनि हामीले दिने सोचहरू बनाएका छौँ सर। यो सिपमूलक तालिमको कुरा निकालिहाल्नुभयो। यो आर्थिक वर्षमा कस्ता कस्ता सिपमूलक तालिमहरू आयोजना गर्ने सोच गरिरहनु भएको छ? युवाहरूलाई भनेर पनि विभिन्न कार्यक्रमहरू, लक्षित वर्गलाई भनेर विभिन्न कार्यक्रमहरू के रहन्छन् यो आर्थिक वर्षमा? अब योभन्दा पहिला पनि म एउटा नागरिकको हैसियतबाट हेर्दाखेरि अब राज्यबाट विभिन्न खालका चाहिँ तालिमहरू आयोजना गरिने हैन, र त्यो तालिमहरू सदुपयोग नभएको अवस्थाहरू मैले देखेँ। अब राज्यले प्रतिफल राम्रो रहेन, प्रतिफल राम्रो भएन र चाहिँ अब राज्यले तालिमको लागि लगानी गरिराख्दाखेरि त्यो तालिमले पनि केही चाहिँ नागरिकहरूलाई केही फाइदा हैन, नागरिकहरूले चाहिँ व्यावसायिक तालिमहरू दिइसकेपछि उहाँहरू चाहिँ व्यावसायिक बनेको अवस्था त हामीले त्यो देख्न पाएको भए एकदमै राम्रो हुन्थ्यो हैन। र चाहिँ अब त्यो सँगसँगै र चाहिँ राज्यले एकातिर लगानी गरिराखेको हुन्छ भने अर्कोतिर चाहिँ हाम्रो जनताका सोच एकातिर गइराखेको हुन्छ के। जस्तै मैले भन्न खोजेको कहाँ हो भन्नुहुन्छ भने म एउटा नागरिकको हैसियतबाट म चाहिँ मलाई राज्यले एउटा मेकानिकलको ट्रेनिङ दिएको भए मलाई राम्रो हुन्थ्यो भनेर मैले सोचिरहेको हुन्छु भने राज्यले चाहिँ व्यावसायिक तरकारी खेती तैँले गर्नुपर्छ ल आइज तालिममा भन्यो भने त्यो उपलब्धिमूलक त हुँदैन। त्यस कारणले गर्दाखेरि नागरिकले सो इच्छाले उसलाई वास्तवमा कुन प्रकारको चाहिँ तालिम आवश्यक परेको छ हैन, उसले के गर्न चाहन्छ त्यही अनुसारको तालिम हामीले चाहिँ दिनुपर्छ भन्ने हिसाबले मैले मेरो वडामा, अब अन्य वडामा के गर्नुभएको छ त्यो मलाई थाहा भएन हैन, मैले मेरो वडामा चाहिँ तालिमको माग सङ्कलन मैले गरिसकेको छु सर। हाम्रो यस वडामा अब कतिजना नागरिक या युवाले चाहिँ कुन प्रकारको तालिम
गर्न चाहनुहुन्छ वास्तवमा हैन सिलाइ कटाइ गर्न चाहने दिदीबहिनीहरू कति हुनुहुन्छ हैन अनि ब्युटी पार्लर गर्न चाहने दिदीबहिनीहरू कति हुनुहुन्छ अनि त्यसपछि अब बेमौसमी तरकारी खेती गर्न चाहने चाहिँ दाजुभाइहरू कति हुनुहुन्छ दिदीबहिनीहरू कति हुनुहुन्छ साँच्चै ड्राइभिङ गर्न चाहने युवाहरू कति हुनुहुन्छ त हैन यो विभिन्न खालका तालिमहरूको मागको सङ्कलन चाहिँ मैले यस वडामा गरिसकेको छु र चाहिँ अब सम्भवतः त्यसलाई चाहिँ अब क्रमशः चाहिँ त्यो तालिम युवाहरूको त्यो तालिमको मागलाई चाहिँ परिपूर्ति गर्न त्यो चाहिँ अब हामी यस वडा सरकार वडा समिति हामी निरन्तर चाहिँ लागिरहन्छौँ। भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासीहरू पनि यस वडामा हुनुहुन्छ। त्यहाँहरूको लागि तपाईहरूले लालपूर्जा वितरण पनि गर्नुपर्छ, त्यो अधिकार पनि तपाईहरूलाई दिएको छ। विगतमा फेरि आयोग विघटन भयो, फेरि दिने यस्ता कुराहरू उहाँहरूलाई लालपूर्जा वितरण गर्ने कुराहरू पनि आइरहेका छन्। लगत सङ्कलन गर्नुभएको छ होला, कति सङ्ख्यामा त्यस्ता वडावासीहरू हुनुहुन्छ त्यो पनि भनिदिनुहोस् न। अब ठ्याक्कै यति नै हुनुहुन्छ भन्ने कुरा चाहिँ अब हाम्रो एक्ज्याक्ट डाटा त अब गाउँपालिकाले राखेको छ सर। अब त्यो लगत सङ्कलन गरिसकेको लगतलाई चाहिँ इन्ट्री गर्ने काम सम्पन्न भइसकेको छ गाउँपालिकाको हकमा र अब तत्काल चाहिँ हाम्रो यस 2 नम्बर वडाका सम्पूर्ण भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबास गरिराख्नु भएको सम्पूर्ण यस 2 नम्बर वडाका नागरिकहरू जो जति हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब मैले यही मिडिया मार्फत पनि हाम्रो यही 19 गते हामीले यस वडाबाट चाहिँ निस्सा बाँड्ने कार्यक्रम चाहिँ राखेका छौँ सर। यो सुकुम्बासी भूमिहीन र चाहिँ अव्यवस्थित बसोबास गरिरहनु भएको हुनुहुन्छ नि उहाँहरूलाई चाहिँ 19 गते निस्सा भनेको लालपूर्जा वितरण गर्नु पूर्व चाहिँ दिइने एउटा चाहिँ जग्गा धनीलाई प्रमाण हो, त्यो चाहिँ हामीले 19 गते वितरण गर्दैछौँ। यो राप्ती गाउँपालिकामा एउटा रुटिन नै बनाएर 19 गते 1 र 2 छ, त्यसै गरी क्रमशः रुटिन अनुसार चाहिँ वितरण हुँदैछ। धार्मिक पर्यटकीय क्षेत्रको संरक्षण गर्ने काम पनि तपाईँहरूको प्रवर्धन गर्ने, प्रचार प्रसार गर्ने, हर्से डाँडा रहेको छ, त्यसै गरेर स्यानिगोसको होमस्टे रहेको छ, त्यतातिर पनि तपाईँहरू कतिको केन्द्रित हुनुहुन्छ, के गर्ने सोच गर्नु भएको छ त? हामी एकदमै चिन्तित छौँ सर त्यो विषयमा। हामी अब त्यही अनुसारले बजेट विनियोजन पनि गरेका छौँ। अब हर्से डाँडालाई पनि एउटा राम्रो पर्यटकीय स्थल, अब यो त झन् अब राजधानी हैन, अब राजधानीको मुख्य केन्द्र भनौँ न 3 नम्बर र 2 नम्बर, त्यसले गर्दाखेरि पनि अब यहाँको पर्यटकीय स्थललाई पनि हामीले विकास गरेर जानुपर्छ भन्ने हिसाबले हामी निरन्तर अगाडि बढेका छौँ। अस्ति चाहिँ हामी काठमाडौँ पर्यटन मन्त्रालयमा गइसकेपछि त्यहाँ पनि मैले फाइलहरू बुझाएको छु हैन। हर्से डाँडालाई एउटा एकदमै पर्यटक बाह्य र आन्तरिक पर्यटकहरू भित्र्याउने हिसाबले अब हाम्रो यो राप्ती गाउँपालिकाको वडा नम्बर 2 मा अब हर्से डाँडा, त्यस सँगसँगै चाहिँ हाम्रो यो पशुवीरता आश्रम तथा चाहिँ गिद्ध संरक्षण, यो नेपालको दोस्रो गिद्ध संरक्षण हैन, अब एउटा एकदमै सम्भावना बोकेको ठाउँ भएको कारणले गर्दाखेरि यो हर्से डाँडालाई चाहिँ पर्यटनको हिसाबले विकास गर्नुपर्छ भन्ने हिसाबले हामी सम्पूर्ण जनप्रतिनिधिहरू र यहाँका अगुवा नागरिकहरू एकदम चिन्तित छौँ। युवाहरू चिन्तित हुनुहुन्छ हैन। अब हर्से डाँडालाई चाहिँ विकास गर्नुपर्छ, एकदमै चाहिँ वडा अध्यक्षज्यू यसलाई बढी फोकस गरेर लानुपर्छ भन्ने सुझावहरू पनि आइराखेको अवस्थाहरू छन्। र माथि अब मगर होमस्टे स्यानिगोसमा जुन सञ्चालन छ त्यसलाई पनि अब हामीले एउटा पर्यावरणको रूपमा मगर कल्चरको हिसाबले चाहिँ त्यहाँ विकास गर्नुपर्छ भन्ने सोचमा हामी अगाडि बढिराखेका छौँ। अब अलिकति बर्खामा यो बाटोघाटोले अप्ठ्यारो पारिराखेको छ, बाटो पनि त्यहाँ 12 मास चल्ने अवस्था भयो भने
अब नजिकै हाम्रो हर्ष डाँडा, त्यसपछि चाहिँ गएर हाम्रो माथि मगर होमस्टे र चाहिँ देवीकोट हुँदै चाहिँ यो राप्ती गाउँपालिकालाई एउटा सुन्दर ठाउँ बनाउन सकिने सम्भावनाहरू हामीले देखेका छौँ सर। सामाजिक सुरक्षा भत्ताको कुरा मैले उठाएँ अध्यक्षजी। हजुर। भत्ता बुझ्ने प्रक्रिया धेरै झन्झटिलो भयो। वयोवृद्धहरू जो उमेर धेरै भइसकेका छन् उहाँहरूलाई वृद्ध भत्ता बुझ्न बैंकमा जाँदा अथवा वडामा सिफारिस ल्याउन आउँदा पनि धेरै समस्या भन्ने कुरा पनि छ। डोर टु डोर सर्भिस दिन सक्ने अवस्था के छ, रहन्छ कि रहँदैन? यो हजुरले भने जस्तै यो डोर टु डोर सर्भिस दिने व्यवस्था योभन्दा पहिला थियो, नभएको होइन सर। तर चाहिँ अब यो दिँदाखेरि चाहिँ अलिकति अनियमितता भयो कि भन्ने हिसाबले चाहिँ ब्याङ्किङ एकाउन्टबाट चाहिँ उहाँहरूलाई भत्ता दिने भन्ने सिस्टम ल्याएको हुनुपर्छ सायद। तर अब ब्याङ्किङ एकाउन्टबाट चाहिँ उहाँहरूलाई सामाजिक सुरक्षा वितरण गर्दाखेरि अब केही समस्याहरू त छन्, त्यो स्वाभाविक रूपले समस्याहरू त निम्ताउँछ। जुनसुकै काम गर्दाखेरि कहीँ न कतै समस्या त आउँछ, त्यो स्वाभाविक हो सर। तर चाहिँ अधिकतम समग्रमा हेर्ने हो भने यो ब्याङ्कबाट जुन भत्ताहरू सामाजिक सुरक्षा भत्ताहरू दिने अहिले जुन व्यवस्था गरिएको छ त्यो एकदमै पारदर्शी ढङ्गले भत्ता वितरण भएको छ जस्तो मैले अनुभूति गरेको छु। र चाहिँ अब प्रत्येक वर्षमा चाहिँ सबै सामाजिक सुरक्षा भत्ता पाउने जो जति हुनुहुन्छ उहाँहरू चाहिँ प्रत्येक वर्षमा सम्बन्धित वडाहरूमा गएर नवीकरण गर्ने जुन व्यवस्था गरेको छ यो पनि एकदम राम्रो पक्ष हो, मैले त्यसरी बुझेँ। र चाहिँ अब यही नवीकरण गर्ने बेलामा पनि म प्रत्यक्ष आफ्नै फिल्डमा खटिएर चाहिँ नवीकरण फर्महरू होइन उहाँहरूलाई अब सहजीकरण गर्नतिर म आफै नै खटिएको कारणले गर्दाखेरि मैले त्यहाँनिर देखेको समस्या एकदमै वृद्ध बुवाहरू होइन, वृद्ध चाहिँ आमाहरू, एकदम अशक्त दाजुभाइहरू पनि अटो बुक गरेर अनि व्हिलचेयरमा आएको अवस्था चाहिँ मैले देखेँ। त्यो एकदमै उहाँहरू दुःख कष्ट गरेर चाहिँ यस वडामा उहाँहरू आएर चाहिँ आफ्नो भत्ता नवीकरण गर्नुभएको छ। त्यो मैले त्यो अवस्था मैले देखिसकेपछि उहाँहरूलाई एकदमै सक्दै नसक्ने जो बिरामी हुनुहुन्छ, दीर्घरोगीहरू हुनुहुन्छ होइन, र अशक्त हुनुहुन्छ, नसक्ने जुन जो जति बुवा आमाहरू वृद्ध बुवा आमाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामी सकेसम्म चाहिँ उहाँहरूलाई सहजको लागि घरमै गएर फर्म भरेर चाहिँ त्यो भत्ता नवीकरण गरिदिने व्यवस्था चाहिँ मैले त्यसरी चाहिँ मिलाउन सकिन्छ। तपाईहरु चाहिँ नआइदे पनि हुन्छ, एकदमै जसले सक्दैन यस वडासम्म जो चाहिँ आउन सक्नुहुन्न उहाँहरूलाई चाहिँ हामी घरमै गएर पनि नवीकरण गर्ने व्यवस्था मिलाउँछौँ भनेर मैले उहाँहरूलाई अनुरोध गरेको थिएँ। र त्यसै अनुरूप चाहिँ हामी सक्दै नसक्ने जुन एकदमै वृद्ध बुवा आमाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामी घरमै गएर त्यो नवीकरण गर्ने व्यवस्थाहरू हामीले मिलाएका छौँ। त्यसै अनुरूप हामी गरेका छौँ। र भत्ता जुन वितरण प्रणाली जुन तरिकाले वितरण भएको छ त्यो एकदमै पारदर्शी तरिकाले राम्रो तरिकाले चाहिँ वितरण भएको छ जस्तो लाग्छ, मैले त्यसरी बुझेको छु सर। यस वडाको आय स्रोतको पाटो के हो मुख्य? अब यस वडाको आय स्रोतको मुख्य पाटो चाहिँ अब म त भर्खरै आइपुगेँ होइन, भर्खरै आइपुगिसकेपछि मैले चाहिँ देखेको कुरा अब यहाँका स्थानीय व्यापारीहरू व्यवसायीहरू होइन र चाहिँ अब कृषि क्षेत्रहरू जसले चाहिँ अब कर तिरिराख्नु भएको छ र चाहिँ अब उद्योगहरू त यहाँ 2 नम्बर वडामा छैन।
चाहिँ अब हाम्रो पर्यटन केही त्यताबाट पनि आउन सक्ने सम्भावनाहरू हामीले देख्छौँ र चाहिँ हाम्रो नदीजन्य पदार्थहरू जुन नदीजन्य पदार्थ उत्खननको कुराहरू आउँछ नि हो त्यति बेला पनि यस वडाबाट एउटा राम्रो आम्दानी हुन सक्ने सम्भावना चाहिँ मैले त्यसरी देखेको छु सर। अरू त त्यही नै हो। अब कृषि क्षेत्रबाट आम्दानीहरू हुन सक्छ, व्यवसायहरूबाट उद्योगीहरूबाट पनि हुन सक्छ। उद्योगहरू त त्यस्तो छैन, त्यही पनि हुन सक्ने सम्भावना त्यो छ। पर्यटनहरू भयो र चाहिँ मैले हाम्रो यस 2 नम्बरमा पर्याप्त वन जङ्गल एकदमै पर्याप्त भएको कारणले गर्दाखेरि त्यहाँबाट अब व्यावसायिक रूपमा कुनै जडीबुटी खेतीहरू गर्न सकियो र चाहिँ यो के भन्छ वनसँग सम्बन्धित रहेर व्यवसायहरू हुन्छन् नि जडीबुटीका, अनि त्यसपछि अमला खेतीहरू हैन, तिनीहरू गर्न सक्यो भने पर्याप्त मात्रामा सायद हामीले यस 2 नम्बर वडाले चाहिँ वडाका नागरिकहरूले आम्दानी गर्न सक्ने ठाउँहरू देख्छु। प्रश्न धेरै थिए, समय अभाव पनि छ। अन्तमा जाँदै हजुरलाई के सोध्यौँ भने यस वडाको भावी सोच योजना तपाईहरूको के छ, वडाको के छ, यो वडालाई नमुनायुक्त वडा बनाउनको लागि के गरिनु पर्ला? अब हामी यस 2 नम्बर वडालाई साँच्चीकै एउटा नमुना वडा र समृद्ध वडा बनाउने परिकल्पनासहित हामीलाई चाहिँ अब यहाँका नागरिक सम्पूर्ण नागरिकहरूले विजय गराएर पठाउनु भएको छ र हामी पनि वडा समिति र यस वडाको अध्यक्षको नाताले चाहिँ मैले कहाँनेर नागरिकको सेवाको लागि नागरिकहरूका चाहिँ सहयोगको लागि कहाँनेर चाहिँ म सहयोग गर्न पर्छ म एकदमै तयार छु र हाम्रा वडा समितिका सम्पूर्ण चाहिँ साथीहरू यस वडाका सम्पूर्ण नागरिकहरूको हितको लागि कहाँनेर चाहिँ सहयोग गर्न पर्छ त्यहाँनेर सबै चाहिँ तयार हुनुहुन्छ र हामीले योभन्दा अगाडि निर्वाचनको बेलामा पनि हामी यस वडालाई समृद्ध बनाउनको लागि हामीले पक्कै पनि युवा स्वरोजगारलाई जोड्नुपर्छ। अब यहाँका युवाहरू वैदेशिक रोजगारमा जाने र चाहिँ यहाँ विकास नहुने, अब सकेसम्म हामी यहाँका जति पनि युवाहरू हुनुहुन्छ उहाँ युवाहरूलाई यही वडाभित्र स्वरोजगार बनाउन सकियो भने र चाहिँ यही वडामा चाहिँ उहाँहरूलाई व्यवसायिक बनाउन सक्यो भने यस वडाको विकास, आर्थिक विकास, सामाजिक विकास र सम्पूर्ण यस वडालाई समृद्ध बनाउनको लागि हामीले त्यसरी चाहिँ अगाडि बढाउन सकिन्छ। जब वडाको काम गर्न सक्ने युवा पिँढी नै चाहिँ विदेश गइदियो भने, विदेश पलायन भइदियो भने यहाँ कसले विकास गर्ने? त्यसकारणले गर्दाखेरि यहाँका युवाहरूलाई स्वरोजगार बनाउनतिर हामी एकदम प्रमुख योजना छ सर। अब हामीले युवाहरूलाई यही नै रोजगार दिन सक्यौँ भने हामी युवाहरूले नै मिलेर यो देशको यो वडाको विकास गर्ने हो। त्यसरी चाहिँ हामी विभिन्न योजनाहरू बनाएर, मैले अघि पनि भने वनसँग सम्बन्धित रहेका विभिन्न चाहिँ जडीबुटी हैन, हाम्रा पर्याप्त मात्रामा वन जङ्गलहरू छन्, त्यसमा रहेर आय आर्जनका कुराहरू हैन। अब हाम्रा हर्से डाँडालाई पनि एउटा पर्यटकीय स्थल बनाउन सक्यो भने त्यहाँबाट पनि इन्कम स्रोतहरू हुन सक्छ र चाहिँ हाम्रा कृषिमा आधारित रहेर विभिन्न खालका उद्योगहरू हैन र व्यवसायहरू गर्न सकिन्छ र त्यताबाट पनि हामी आत्मनिर्भर बनाउन, यस वडालाई आत्मनिर्भर बनाउन सकिन्छ। हामीले सुरुमा
पूर्वाधार विकास मात्रै गरेर विकास हुँदो रहेनछ मैले बुझेको कुरा। त्यो सँगसँगै हामीले सामाजिक विकास र आर्थिक विकास पनि गर्न पर्दो रहेछ भन्ने कुरा चाहिँ मैले बुझेको छु। त्यसैले अब हामीले आर्थिक विकास र सामाजिक विकास को लागि हामीले त्यसरी चाहिँ योजना बनाएर हामी विभिन्न खालका अब व्यवसायहरू हैन कृषिसँग सम्बन्धित अनि त्यसपछि अब वनसँग सम्बन्धित जडीबुटीहरू पर्यटनसँग सम्बन्धित रहेर त्यसरी चाहिँ हामीले योजना बनाएर अगाडि बढ्यौँ भने पक्कै पनि युवाहरू स्वरोजगार यही चाहिँ रोजगारी सिर्जना भयो भने युवाहरू यहीँ बस्नुहुन्छ र यस वडाको विकासको लागि त्यसरी चाहिँ सम्भव देखिन्छ जस्तो लाग्छ मलाई। यसरी हामीलाई समय दिनुभयो, यसरी जानकारी गराइदिनु भयो, धेरै धेरै धन्यवाद। हस् सर।